ल आज चाहिँ हामी इन्जिनियरिङ ड्रइङ अन्तर्गतका कतिवटा क्वेसन छन् भने 1 2 3 4 धेरै क्वेसन छन् र यहाँबाट हामी गर्छौँ। सुरु गरौँ। द फिचर्स अफ अ ड्रइङ बोर्ड मस्ट बी डिरेक्टली प्रिभेन्ट द ऱ्यापिङ ओभर द टाइम। केले गर्दाखेरि ऱ्यापिङ भन्दाखेरि क्लिट्स है, चिलिट्स, CLEATS चिलिट्स अथवा ब्याटन फिक्स एट द ब्याकमा। Which factor preliminary determine the selection of the drawing board side? ड्रइङको बोर्ड साइड भनेको केले गर्छ भन्दाखेरि टाइप अफ द टी स्क्वायर बिङ युज्ड, साइज अफ द ड्रइङ पेपरले रहेछ। सरी, विच फ्याक्टर द प्राइमरी डिटरमाइन द सेलेक्सन अफ द ड्रइङ बोर्ड भनेको साइज अफ द ड्रइङ पेपर। वाइ इज द एब्नोई स्ट्रिप सोमटाइम फिटेड इन्टु द ग्रुप्स अफ द ड्रइङ बोर्ड वर्किङ एजमा चाहिँ किन एब्नोई स्ट्रिप राखिन्छ भन्दाखेरि टु प्रोभाइड द ट्रु एन्ड ड्युरेबल गाइड फर द ट्री स्क्वायर। एब्नोई स्ट्रिप चाहिँ सोमटाइम किन राखिन्छ भन्दाखेरि चाहिँ टु प्रोभाइड द ट्रु एन्ड ड्युरेबल गाइड टु द टी स्क्वायरको लागि। विच फ्याक्टर प्रिलिमिनरी डिटरमाइन द सेलेक्सन अफ द ड्रइङ बोर्ड साइज भनेको चाहिँ हाम्रो सधैँ के अरे साइज अफ ड्रइङ पेपरले नै हाम्रो के गर्छ, सेलेक्सन अफ द ड्रइङ बोर्ड साइज डिटरमाइन गर्छ। Which procedure is used to test the straightness of the T-square working edge? T-square को working edge को straightness के नाप्छ? Drawing horizontal line and check for smoothness, sliding the blade. Drawing horizontal line and checking for this. Drawing the line through the 2 point, flipping the T-square and retracing the line. Drawing the line through the 2 point, पोइन्टबाट दुईवटा लाइन गर्ने अनि फ्लिपिङ गर्ने द ट्री स्क्वायर एन्ड रिट्रेसिङ द लाइन भनेर भनेको छ। दुईवटा पोइन्टबाट उ गर्ने अनि त्यस पछाडि फेरि ट्री स्क्वायरलाई निकाल्ने अनि फेरि ट्याक्क राख्ने, जसो गर्दाखेरि चाहिँ अनि फ्लिप गरेर राखेपछि फेरि आयो भने त्यस्तोलाई हामी के भन्छौँ, स्ट्रेटनेस अफ द टी स्क्वायर नाप्न हेल्प गर्छ। वेन द ड्रइङ अ होरिजेन्टल लाइन विथ द ट्री स्क्वायर द पेन्सिल सुड बी हेल्ड। होरिजेन्टल लाइन गर्दाखेरि कि कस्तो पेन्सिल हुन्छ अरे, स्लाइटली इन्क्लाइन टु द डिरेक्सन अफ द लाइन हो कि थोरै डिरेक्सन अफ द लाइनतिर स्लाइटली इन्क्लाइन हुनुपर्छ है, द स्लाइटली इन्क्लाइन टु द डिरेक्सन अफ द लाइन। द प्राइमरी पर्पज अफ द रोटेटिङ द पेन्सिल वाइल ड्रइङ द लाइन। लाइन ड्र गर्दाखेरि पेन्सिलको रोटेटिङ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि इन्स्योर द इभन वेयर एन्ड लिड फर द कन्सिस्टेन्ट लाइन थिकनेस चाहिँ गर्नको लागि हुन्छ। विच प्रोसिडियर इज युज टु टेस्ट द स्ट्रेटनेस अफ द ट्री स्क्वायर वर्किङ भनेको चाहिँ छ भन्दा ड्रइङ द लाइन थ्रु द 2 point, फ्लिपिङ द टी स्क्वायर एन्ड रिट्रेसिङ द लाइन भन्न सकिन्छ। विच फिचर्स अफ द लार्ज साइज कम्पास अलो टु ड्र बोथ पेन्सिल एन्ड इङ्क सर्कल। विच फिचर्स अफ द लार्ज साइज कम्पास अलाउ टु ड्र द बोथ पेन्सिल र इङ्क सर्कल केले गर्दाखेरि हुन्छ भन्दाखेरि इन्टरचेन्जेबल पेन्सिल एन्ड पेन लेग। विच फिचर्स अफ द लार्ज साइज कम्पास अलाउ टु ड्र बोथ पेन्सिल अनि इङ्क सर्कल गर्नको लागि इन्टरचेन्जेबल पेन्सिल र पेन लेग हुँदाखेरि हुन्छ। द प्राइमरी पर्पज अफ द लेन्थेनिङ अफ द बार इज। बारको लेन्थेनिङ भनेको एक्सटेन्ड द पेन्सिल लेड द्याट क्यान बी ड्रन सर्कल अफ रेडियस ग्रेटर देन 150 mm भन्दा बढीको गर्नु छ भने हामी लेन्थेनिङ बार युज गर्छौँ। विच इन्स्ट्रुमेन्ट इज स्पेसिफिकल्ली डिजाइन फर द ड्रइङ अफ द स्मल आर्क अफ द। स्मल आर्क भनेको चाहिँ अब हामी सधैँ पनि स्मल बो कम्पास युज गर्छौँ है। विच इन्स्ट्रुमेन्ट इज स्पेसिफिकल्ली डिजाइन फर द ड्रइङ द स्मल आर्क एन्ड सर्कल अन्डर द 25 mm रेडियस भन्दा तलको भयो भने स्मल बो कम्पास चाहिँ युज गर्छौँ भनेर भनेको छ। वाइ द निडल अफ द कम्पास मेड स्लाइटली लङ्गर देन द पेन्सिल लिड। पेन्सिल लिड भन्दा चाहिँ किन भन्दाखेरि सो इट क्यान बी इन्सर्टेड स्लाइटली इन्टु द पेपर टु फर्म द पिभट। दुलो पार्दाखेरि अलिकति भित्र गडिने भएको हुनाले गर्दाखेरि कम्पासको निडल अलिकति लामो राख्छ। विच फिचर्स अफ द लार्ज साइज कम्पास अलाउ टु ड्र द बोथ पेन्सिल एन्ड इङ्क सर्कल भनेको छ इन्टरचेन्जेबल पेन्सिल र पेन लेगले चाहिँ के गर्छ भने
allow to draw the pencil and ink circle पर्छ भन्न सक्यो which divider is most suited for marking the minor division of the line of the short and equal distance भनेको चाहिँ हामीले small bow compass which divider must be suited for small bow divider which divider must be suited for marking the minutes division and the large number of the short equal distance भनेको चाहिँ small bow divider युज गरिन्छ the instrument is scientifically designed specifically designed for the drawing of the small arc and the circle अन्डर 25 mm भन्दा तलको भयो भने हामीलाई बो कम्पास भनेर भन्छौँ स्मल बो कम्पास भनेर भन्छौँ विच अफ द फलोइङ इज प्राइमरी द लार्ज साइज डिभाइडर भनेको के हो वेल डिभाइडिङ द लाइन इन द इक्वल पार्ट एन्ड ट्रान्सफरिङ द डाइमेन्सन विच अफ द फलोइङ इज द युज अफ द लार्ज साइज डिभाइडर भनेको डिभाइडिङ द लाइन इन्टु द इक्वल पार्ट एन्ड ट्रान्सफरिङ द डाइमेन्सन भन्यो स्मल बो इङ्क पेन अथवा बो पेन इज युज प्राइमरली फर के को लागि गरिन्छ भन्दाखेरि ट्रान्सफरिङ द डाइमेन्सन होइन ड्रइङ द स्मल टेस्टिङ द कम्पास एक्सटेन्डिङ ड्रइङ द स्मल सर्कल एन्ड आर्क इन इङ्क अरे अ स्मल बो इङ्क पेन इज युज फर ड्रइङ द स्मल सर्कल एन्ड आर्क इन द इङ्क भन्न सक्यो Compared to the pencil used for the straight line, the compass lead should be slightly longer हुनुपर्छ slightly harder पनि हुनु slightly so compared to the pencil used for the straight line, the compass lead should be slightly softer. Compared to the pencil used for the straight line, the compass lead should be slightly softer. Which of these is not the material used for the scale? स्केलको लागि वुड गरिन्छ लेदर चाहिँ युज गरिँदैन है सेलुलोड पनि युज गरिन्छ तर लेदर चाहिँ युज गरिँदैन स्केल अफ ग्रेटर थिकनेस ह्याभ देयर लङ्गर एज बिबेल्ड हुन्छ स्केल अफ ग्रेटर थिकनेस ह्याभ देयर लङ्गर एज भनेको बिबेल्ड स्केल अफ द मोस्ट कमन सेप अफ द प्रोट्याक्टरको कमन सेप भनेको सेमी सर्कुलर हुने भइहाल्यो Compared to the pencil used for the straight line, the compass lead should be softer, slightly softer. Compared to the pencil used for the straight line, the compass lead should be slightly softer. On a semicircular protractor, the small line lies from 0 देखि 180 को भनेको चाहिँ के हुन्छ भन्दाखेरि बेस भयो on semicircular protector the straight line 0 to 180 भनेको base of the protector scale of greater thickness have their longer edge भनेको के हुन्छ beveled scale of greater thickness have their longer edge भनेको beveled French curve are employed to draw French curve भनेको के irregular curve not possible to draw in the by the compass the surface A0 को surface area भनेको 1 meter square हुने गर्छ The small bow अथवा इङ्क पेन युज प्रिमिनरली के को लागि युज गरिन्छ बो इङ्क पेन भनेको चाहिँ ड्र द स्मल सर्कल एन्ड आर्क इन द इङ्क भनेर चाहिँ भन्न सकियो सक्सेसिभ आइट्रोमेट्रिक फर्मुला 0 A1 A2 A3 आर अब्टेन्ड बाई डबलिङ द फर्मेट साइज कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि A0 भनेको ठुलो आधा आधा हाफ द लेन्थ अफ द सिट half the width doubling the area of the sheet doubling the width of the sheet doubling half the length of the sheet है त कुनै पनि लेन्थको सिटलाई चाहिँ हाफ गर्यो भने चाहिँ आउँछ अरे जस्तो A0को लाई चाहिँ सधैँ लामुलाई आधा गरिरहेछ नि त सक्सेसिभ आइएसओ फर्मेट साइज A0 बाट A1 भनेको चाहिँ half of the length of the sheet भनेर आउँछ सक्सेसिभ द आइसो फर्मेट अफ द A0 A1 A2 A3 भनेको हाफ द लेन्थ अफ द सिट भनेर भनौँ स्केल सुड नेभर बी युज एज स्केललाई के को रूपमा युज गर्न सकिँदैन भनेर भनेको छ मेकिङ गाइड फर द पेन्सिल मेजरिङ द डिभाइस डाइमेन्सन स्ट्रेट एज फर द ड्रइङ लाइन स्ट्रेट एज फर द ड्रइङ लाइनमा चाहिँ हामीले स्केल युज गर्दैनौँ है त स्केल सुड नेभर बी युज एज द स्ट्रेट एज फर द ड्रइङ लाइन Which grade marking denote the medium hard pencil भनेको SB भनेको medium hard pencil lead हो
which of the which with which the pencil should be beginning the rough अथवा faint line of the drawing is made. रफ अथवा फेन्ट भनेको एच अथवा टु एच है, हार्डर अथवा टु हार्डरले चाहिँ के गर्छ भन्दाखेरि सुड बी बिगिनिङ अथवा रफ फेन्ट लाइन सुरुमा चाहिँ एच अथवा टु एचले स्केल सुड नेभर बी युज एज अ के को लागि चाहिँ स्ट्रेट एज अफ द ड्रइङ लाइनको लागि चाहिँ युज गर्दैन. मेजरिङ द डिरेक्सन छ, मेजरिङ द गाइड फर द पेन्सिल सपोर्ट द ड्रइङ कर्भ. Which of the pencil at the beginning rough and drawing is made? With which pencil should the beginning rough and line of the drawing is made भनेको छ हाम्रो एच अथवा टु एच चाहिँ हामीले युज गरिन्छ. Which pencil are recommended for the fair final work? Line of uniform thickness and dark भनेर भनेको छ. हामीले हार्डर त होइन एचबी र 3H and upwards, 3H and upwards. Which of the following is recommended for the fair work line of the uniform thickness? Fair work line भनेको thickness अथवा diagonal भनेको 3H अथवा H upward. For the free hand sketching required extensive which grade of the pencil is most extensive erasing गर्नको लागि चाहिँ कुन युज गरिन्छ भन्दाखेरि एचबी जति सफ्ट भयो त्यति. Which pencil are recommended for the fair work line of the uniform thickness and darkness? Line of the uniform thickness and darkness भनेको 3H र upward, 3H र upward को लागि. The conical point of the pencil lead primarily used for the conical point भनेको long thin sketch work and lettering को लागि चाहिँ conical point of the pencil lead है. The conical point of the pencil lead is primarily used for sketch work and the lettering. Chisel edge of the pencil lead is best for chisel edge of the pencil lead चाहिँ के को लागि भन्दाखेरि drawing the long thin line of the uniform thickness. Drawing the long thin line of the uniform thickness भने chisel edge चाहिँ युज गरिन्छ. The conical point of the pencil lead of the prime point of the pencil lead is primarily used for sketch work अथवा recording को लागि चाहिँ युज गरिन्छ. When preparing a wooden pencil for the drawing work, approximately how much lead should project for the wood? wood को लागि चाहिँ कति भन्दाखेरि 10 mm. While preparing the wooden pencil for the drawing, approximately how much lead should project for the wood को लागि चाहिँ 10 mm. 10 mm भनेको त्यो 1 cm. What is the key advantage of mechanical clutch pencil in technical drawing भनेको they require frequent sharpening होइन. मेकानिकल क्लच पेन्सिलको फाइदा भनेको दे इलिमिनेट द निड अफ द सार्पिङ चाहिँ गर्नु पर्दैन. प्रिपेयरिङ द वुडन पेन्सिल ड्रइङ द एप्रोक्सिमेटली हाउ मच लिड सुड बी प्रोजेक्ट फर द वुडको लागि भनेको 1 सेन्टिमिटर हुनुपर्छ. वाइ सुड फ्रिक्वेन्ट युज अफ द इरेजर टु बी अभोइडेड? क्यान स्पेल द पेपर सर्फेस, क्यान लिभ द इङ्क रिसिड, क्यान वेस्ट द ड्रइङ टाइम, इज डल द पेन्सिल भन्दाखेरि इट मे स्पोइल द पेपर सर्फेस है त. इरेजरले चाहिँ पेपर सर्फेस स्पोइल गर्न सक्छ, त्यही भएर यसलाई फ्रिक्वेन्ट युज गर्नु राम्रो मान्दैन. विच इन्स्ट्रुमेन्ट इज युज एज एडभान्टेजेस आर कम्बाइन्ड इन द ड्राफ्टिङ मेसिन? ड्राफ्टिङमा तिम्रो टी स्क्वायर नै हुन्छ, सेट स्क्वायर नै हुन्छ, स्केल पनि हुन्छ, प्रोटेक्टर नै हुन्छ. कम्पास, डिभाइडर, फ्रेन्चका प्रोटेक्टर. टी स्क्वायर, कम्पास, प्रोटेक्टर, फ्रेन्च, डिभाइडर. टी स्क्वायर, सेट स्क्वायर, कम्पास र प्रोटेक्टर हुन्छ है ड्राफ्ट ट्युबमा. टी स्क्वायर, सेट स्क्वायर अनि स्केल अनि प्रोटेक्टर हुन्छ. तर हाम्रो त्यो चाहिँ फ्रेन्च कर्भ चाहिँ हुँदैन है. टी स्क्वायर, सेट स्क्वायर अनि स्केल अनि त्यस पछाडि प्रोटेक्टर. हाउ इज वान इन्ड अफ द ड्राफ्टिङ मेसिन सेक्युर्ड इन द बोर्ड भनेको छ? क्ल्याम्प बाई द स्क्रु एट डिस्टेन्ट लङ्गर एज. क्ल्याम्प बाई द स्क्रु अन द डिस्टेन्ट लङ्गर एज. विच इन्स्ट्रुमेन्ट इज एडभान्टेज टु द कम्बाइन्ड इज द ड्राफ्टिङ मेसिन भनेको चाहिँ टी स्क्वायर, सेट स्क्वायर, स्केल र प्रोटेक्टर हुन्छ.
What materials are the two blades of the drafting machine are made from? Transparent celluloid. What materials are two blades of the drafting machine are made from? Transparent celluloid. When setting up the drawing board and the T-square, where should be board working edge be placed relative to the user भनेको छ. Working edge भनेको लेफ्ट हो है त, on the left side. When only one figure is drawn on the sheet, where should it be positioned भनेको टप लेफ्ट क्वाड्रेन्टमा चाहिँ गर्नुपर्छ. सरी सेन्टरमा थियो. When different detail of the sheet are drawn in the different scale, where must each scale is indicated भनेको छ. In the margin मै चाहिँ हामीले directly under the each detail मा देखाउनु पर्छ. What is the purpose of orientation mark on the drawing sheet भनेको to align the sheet correctly on the drawing board मा चाहिँ orientation. When only one figure is drawn on the sheet, where should be position कहाँ गर्नुपर्छ भनेर भनेको छ. समा चाहिँ एउटा मात्रै छैन, सेन्टर अफ द वर्किङ स्पेसमा गर्नुपर्छ. When different scale of the same sheet are drawn on the scale, where must the scale indicate भनेको छ. यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ डिरेक्टली अन्डर द इच डिटेलमा लेख्नुपर्ने हुन्छ. How many centering mark are drawn on the sheet to facilitate the orientation reproduction? How many centering mark are drawn on the sheet to facilitate the orientation for reproduction को लागि चाहिँ how many centering mark? 4 है त. How where must the title box represent the drawing sheet भनेको बटम लेफ्ट कर्नरमा, सरी बटम राइट कर्नरमा लेखिन्छ. Which instrument is specifically designed for drawing of the small arc of the circle under the 25 भनेको चाहिँ स्मल बो कम्पास युज गरिन्छ. How many centering marks are drawn on the sheet to facilitate the drawing for the reproduction भनेको 4 वटा. Where must the title box must be placed on the drawing sheet भनेको हाम्रो बटम राइट कर्नरमा गरिन्छ. यसरी हामीले 40 हामीले कति पर्सेन्टेज 55% मात्र मिल्यो. हाम्रो एउटा सक्यो. ड्राफ्टिङ टुल्स एन्ड इक्विपमेन्ट सक्यो. अब लाइन लेटरिङ र डाइमेन्सनिङ हेरौँ. The designation of the line group is ink drawing is based on the thickness of the thickest line of the group. The designation of the line group in the ink drawing is based on the thickness of the thickest line in that group. For the ink drawing, appropriate line group is selected according to the amount of the drawing size and type. In a finished pencil drawing, which line must be very thin and faint भनेको छ. construction line. For the ink drawing, appropriate line group is selected according to the drawing size or type. In the finished pencil drawing, which line must be very thin and faint भनेको छ. construction line चाहिँ thin and faint हुनुपर्छ. Outline are used to represent the visible edge and are drawn edge. Chain line with alternating. Outline भनेको त हाम्रो continuous thicker wide line, continuous thicker wide. Dimension line are characterized by continuous thin line, arrowhead touching outline and extension of the center line. सेक्सन ह्याजिङ भनेको सधैँ 45 डिग्री टु द मेन आउटलाइनमा गरिन्छ. लिडर अथवा पोइन्टर आर ड्रन टु सो द. लिडर के को लागि युज गरिन्छ. ड्रइङ इन्डिकेट द एक्सन. कनेक्ट द नोड्स अफ द फिचर्स इज डिस्क्राइबमा चाहिँ लिडर अथवा पोइन्टर युज गरिन्छ. बोर्डर लाइन अन द सिट इज डिफाइन एट द पर्फेक्टली रेक्टेङ्गुलर. Border line on the sheet serve to define the perfectly rectangular working space. Short break line are depicted as continuous thin and wavy line हुन्छ. Long break line are
thin rule हेलो line with a हेलो short होला zigzag. होला बॉन्जूर बॉन्जूर जी हाँ मैंने आपको तीन भाषाओं में हेलो बोला थैंक्स टू माय फ्रेंड डुओ Long break line are shown by the thin rule line with a short zigzag segment. Hidden line dotted line consists of medium thickness of 30 mm space and center line is composed of the thin alternate line dash line with n spacing. Cutting plane of the line is different from the regular change line in they are thick only at the end with the long thin segment in between. Chain thick line are used to indicate the special surface treatment. To ensure the good production of the print, all line expect the construction line should alternating to the long break line shown by alternating the dot chain segment. The thin line which shows the short zigzag extension or the projection line are continuous thin line.